अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र। प्रस्तुत छ लेखक महेन्द्र बस्नेतज्यूले लेख्नु भएको पत्र। माया प्रेममा ठक्कर हन्टर खाएर लागेका यी घाउहरू चर्किरहेका छन्। यी चर्किरहेका घाउहरूले मलमपट्टीको अनुभूति गर्छन् कि भनेर मनका पीडा व्यथा बह पोख्न जीवन चरित्रलाई साथी बनाएको छु। आशा छ साथ दिनुहुनेछ। प्रिय प्रतीक्षा, तिम्रो चन्द्रमा जस्तो मुहार, कलकलाउँदो जवानी, मिलनसार व्यवहार र चञ्चले स्वभावले होला म जताततै तिम्रै तारिफको हावा चलेको देख्छु। फलस्वरूप तिम्रो बानी र व्यक्तित्वको तारिफ नगरी म कहाँ बस्न सक्छु र लाठी। प्रिय हृदयकी ढुकढुकी, यस मुटुभरिको असीम प्यार, मिठो सम्झना अनि न्यानो माया साथमा अल्पकालीन जिन्दगीको दीर्घकालीन सम्झना पनि अनि लाख लाख माया तथा क्षितिजमा झुल्कन लागेको घाम सरी अधुरो जीवनको मधुरो मुस्कान तथा रात्रिकालीन सम्झनाका सौगातहरू। प्रिय प्रतीक्षा, तिमीलाई कुन शब्दले सम्बोधन गरौं? बृहत शब्दकोश र शब्द भण्डारमा खोज्दा पनि तिमीलाई सम्बोधन गर्ने शब्द भेटाउन सकिन लाठी। जे होस् तिमीलाई मैले धोकेबाज भनेर सम्बोधन गर्दछु ल है, अन्यथा नसोचिदिनु नि फेरि। मेरो यस्तो शब्द सुनेर तिमीलाई रिस उठ्यो होला। वास्तविक नाम सहितको पत्र पठाएकोले तिम्रो मन खिन्न भयो होला। मलाई लाग्छ वास्तविक कथाको पात्र पनि वास्तविक हुनुपर्छ लाठी। प्रिय प्रतीक्षा, तिमीले रेडियो बन्द गर्ने कोसिस गर्छौ होला, तर मेरो तिमीलाई अन्तिम आग्रह, रेडियो बन्द नगर ल। सत्य कुराले तिमीलाई घोच्यो होला, त्यसैले त तिमीले आफ्नो हात रेडियो बन्द गर्नतिर लम्काउँदैछ। तर एकैछिन है, त्यो हात रेडियोतर्फ बढाउने चेष्टा नगर ल। एकछिन तिमी र म सँगै हाम्रो प्रेम कथामा हराउनेछौ लाठी। खै कहाँबाट सुरु गरौँ र कहाँ लगेर टुङ्ग्यौं? म मेरो मनको वेदनाको श्रृङ्खलाहरू कहाँबाट सुरु गरौँ र कहाँ लगेर टुङ्ग्यौं? अनि कुन मोडमा बिसाउँ म जिन्दगीका अर्थहीन अनुभूतिहरू? जहाँ लिएर बिसाउन खोज्छु त्यही चट्याङ परेर धुजा भइदिन्छ। अन्त स्कर्णको साथीले नै छेकबहार गरेपछि आज अर्थहीन दोसादको परिकल्पनामा डुबेर जिन्दगीको लासरी बाँचिरहेको छु। त्यसैले आजसम्मको अन्तरालमा तिम्रो यादले हर पल सताइरहँदा यो प्रेमी इच्छालाई निचोरेर म तिमी प्रति व्यवस्थापूर्वक समर्पित गर्दछु कि प्रिय प्रतीक्षा, तिम्रो बेइज्जत गर्ने र तिम्रो जिन्दगी बर्बाद पार्ने उद्देश्यले मैले यो पत्र लेखेकै होइन लाठी। तिम्रो झुटो मायाले गर्दा छिया भएको मेरो मुठुमा मलमपट्टी लगाउन सहारा मिल्छ कि भनेर यो पत्र कोर्न विवश भएको छु। मैले सोचेको थिएँ तिमी साँच्चै आकाशमा चम्कने पूर्णिमाको जुन हौ। जिन्दगीभर तिम्रो पूर्णिमाको चन्द्रमा झै
ढुक्क बलेको मुहार हेरेर जीवन कटाउने आशामा थिए लाटी। अफसोस अफसोस तिमी त खग्रास ग्रहण लागेको जुन बन्यौ, जसलाई नाङ्गो आँखाले हेरे समेत खत्तम हुन्छ। निष्ठुरी प्रतीक्षा, गल्ती गरेछु आकाशमा खग्रास ग्रहण लागेको जुन रोजेर। प्रिय प्रतीक्षा, मैले आफ्नो मनका बह तिमी सामु पेश गर्ने कुचेष्टा गर्दछु। हुन त मलाई यसरी तिम्रो नाममा पत्र कोर्ने अधिकार त छैन। तिमी अरू कसैको भइसकेकी छौ, तर पनि मेरो मनमा गुम्सिएर रहेका भावना, पीडा, वेदना तिमी सामु सम्प्रेषण गर्ने अप्रत्यक्ष रूपमा यो पत्र कोर्ने अर्थहीन प्रयास गरे लाटी। कुनै गल्ती, कमी, कमजोरी भए क्षमा याचना गर्छु ल। मलाई भुल भए माफ गर ल, भुल भए माफ गर, भुल भए माफ गर। प्रिय प्रतीक्षा, मेरो मनमा गुम्सिएर रहेका भावना, पीडा, वेदना तिमी सामु सम्प्रेषण गर्ने अप्रत्यक्ष रूपमा यो पत्र कोर्न अर्थहीन प्रयास गरेको छु लाटी। भुल भए माफ गर ल। प्रतीक्षा, तिमीले त भन्ने गर्थ्यौ नि तिमीलाई जुनीसम्म साथ दिन्छु भनेर, अनि सँगै जिउने मर्ने बाचा कसम खाने गर्थ्यौ नि तिमी पनि। आखिर ती बाचा कसम तोडेर गयौ होइन? प्रिय प्रतीक्षा, आफैले गरेका बाचा आफैले तोड्ने भए किन खायौ? किन खायौ बाचा कसम? त्यस्तै प्रश्न मैले गर्ने गर्छु, तर जवाफ भने पाउँदिन। प्रिय धोकेबाज, मलाई धोका दिनु रहेछ, धोका दियौ। धोका दिने भए किन माया प्रेमको जाल रचेको? धोका नै दिनु थियो भने किन प्रेमको नाटक गरेको? प्रिय प्रतीक्षा, यस्तै 2066 पौष महिनाको त्यो चिसो बिहानीमा म सदा झैं त्यो दिन पनि बिहान 5:30 बजेतिर कलेज जाँदै थिए। संयोगवश तिमी पनि कलेज जाँदै गरेको कलेज नजिकै बाटोमा भेट्यो। हामीले एक अर्कालाई निहाल्ने बाहेक कुनै शब्द फुटेनन्। सरासर कलेजतिर लाग्यौं। म अघि थिएँ, तिमी मलाई पन्छ्याउँदै थियौ। कलेज पुगिसकेपछि केही समयमा म भौतिक विज्ञानको प्रयोगशाला पुस्तक लिन लाइब्रेरी छिरे। त्यहाँ म एक्कासी कसैसँग ठोकिए। आँखा हेरेर हिँड्नु पर्दैन। मेरो कानले यस्तै आवाज सुन्यो। मैले सरी भने ल। ए तिमी पो? एकसाथ हामी दुवैको मुखबाट शब्द निस्कियो। त्यही शब्द हाम्रो सम्बन्ध सुरुवातको शब्द रह्यो लाटी। त्यही बेला नै हो मैले तिम्रो सुन्दरतालाई नजिकबाट निहाल्ने अवसर पाएको। जसको रूपको चर्चा थियो नि बजारभरि, हो त्यही बेला हो मैले उनैको सुन्दरतालाई नजिकबाट निहाल्ने अवसर पाएको। र त मलाई पनि भन्न मन लागेको थियो लाटी। तिम्रो रूपको चर्चा छ, रूपको बजार। तिम्रो रूपको चर्चा छ रूपको बजारमा। प्रिय प्रतीक्षा, यो संसारमा प्रेम बिनाको जीवन नै अधुरो हुँदो रहेछ लाटी। हो भने यो संसारमा
प्रेम बिनाको जीवन त अधुरो नै हुँदो रहेछ। जसरी जसरी माझी बिना डुङ्गा पानीमा अलपत्र परेर किनारमा एक्लै टोलाइरहन्छ, ठिक ठिक त्यसै गरी प्रेम बिनाको जीवन पनि अधुरो हुँदो रहेछ। मलाई लाग्छ मानव जीवनमा माया प्रेम भएन भने त्यो जीवन सार्थक हुँदैन होला। तिम्रो मात्रै याद आउन थाल्यो लाठी, किताबका पानामा पनि तिमीले नै लेखेका शब्द अनि तिमीलाई सम्झँदै गरेका यादहरू मात्रै देख्न थाले। त्यसपछि के भयो खोइ, मेरो मन तिमीतिरै दौडन थाल्यो। कलेज जाँदा तिम्रै पछि धाउन थाले। यत्तिकैमा हाम्रो प्रेम कसरी बस्यो मलाई थाहा नै भएन। आखिर तिमीले पनि प्रेम गर्न थालिसकेकी त थियौ नि लाठी, होइन र? हाम्रो प्रेमको कोपिला फक्रँदै थियो। एक दुई दिन, 3 दिन बिस्तारै हाम्रो प्रेमको कोपिला फक्रँदै थियो। कति रमाइला थिए ती दिनहरू। म आफ्नो विषय पढ्न छोडेर तिम्रो स्वास्थ्य विषयको पढाइ हुँदा तिमीसँगै तिम्रो कक्षामा जान्थे। विज्ञान पढ्ने मान्छे स्वास्थ्य कक्षामा किन आएको भनेर सरले नमज्जासँग गाली गरेपछि म मलिन अनुहार लगाउँदै कक्षाबाट निस्कन्थे। तिमीले लेखेको पहिलो प्रेम पत्र जुन अझै पनि मसँग सुरक्षित छ लाठी। हो, तिमीले लेखेको त्यो पहिलो प्रेम पत्र मैले अझैसम्म पनि सुरक्षित राखेको छु लाठी। हो, प्रिय प्रतीक्षा, कहाँ छौ? के गर्दैछौ? जहाँ भए पनि राम्रै छौ आशा गरेको छु। तिमी बिना म यहाँ जिउँदो लासरी तडपिरहेको छु लाठी। त्यहाँ तिमी खुसी रहनु म कामना गर्दैछु, किनकि तिम्रो माया अझैसम्म लागिरहन्छ काली। तिम्रो माया अझैसम्म लागिरहन्छ। गाउँमा या घरमै नाचगान हुँदा पनि नजाने मान्छे म। नाचगान, मेला, पर्व, रमाइलो भनेपछि पहिल्यै रिस उठ्ने मलाई। दशैं र तिहारमा गाउँमा रमाइलो सांस्कृतिक कार्यक्रम सञ्चालन हुन लागिरहँदा अनि तिहारमा भैलोमा नरमाउने को होला र? मेरा सबै साथीहरू सांस्कृतिक कार्यक्रमको तयारी गर्न हिँड्थे। साँझको खानापछि म भने रेडियो खोल्थे अनि पढ्न बस्थे। आफ्नै भाइ बहिनी समेत तयारी गर्न जाँदा मलाई पनि खुबै प्रेसर हुन्थ्यो। सांस्कृतिक कार्यक्रममा सहभागी हुनका लागि मैले कविता र गजल सुनाउँथे। आयोजकले कार्यक्रममा दर्शकले मजा नमानेपछि मेरो लागि छुट्याइएको समय पनि घटाइदिन्थे। अनि तिहारको भैलोमा रमाउँथे साथी भाइ। म भने गोठालो जान्थे सधैँ जसो। रमाइलो पटक्कै मन नपराउने म तिम्रो साथ पाएपछि रमाउन थाले लागी। हो, रमाइलो पटक्कै मन नपराउने म तिम्रो साथ पाएपछि रमाउन थालेको हुँ। हरितालिका तीज, दशैं, तिहार, माघे संक्रान्ति सबै चाडबाडमा म तिम्रो गाउँमा धाउन थाले नाचगानको बहानामा। त्यहाँ पुगेपछि सबै साथीहरू गाउन बजाउन अनि नाच्न थाल्थे। मलाई भने केही नआउने पिँढीको डिलमा बसेर पनि तिमीतिरै नजर लगाउँथे। कहिले तिमी नाचगानमै हुन्थ्यौ। तिमीलाई एकहोरो हेरिरहन्थे।
केही बेरमा म काँक्रा अनि सुन्तला बारीतिर लाग्थे। कहिले कहिले तिमीले घरको छ्यालबाट हेरिरहेकी हुन्थ्यौ। साथीहरूसँग पानी खाने बहाना बनाई म तिम्रो घर जान्थे। तिम्रो घरका सबैजना नाचगानमा गइसकेका हुन्थे र त म तिमीसँगै तिम्रो घरमा बसेर नाचगान हेर्दै अनेकन प्रेम लाभ गर्दै आधा रात कटाउँथे लाठी। याद छ नि? एक्लै हो कि भाउजूलाई पनि लिएर जाने हो भन्दै साथीहरू कराएपछि म कलेजमा भेट्ने बाचा गर्दै तिमीसँग बिदा हुन्थे। प्रेममा कस्तो शक्ति हुँदो रहेछ अघि। नाचगान फिटिक्कै मन नपराउने मान्छे म साथीहरू बटुलेर हिँड्ने भइसकेको थिएँ। तिम्रो माया पाउनलाई म जुन कुनै हरकत गर्न पनि तयार भइसकेको थिएँ। प्रेम र लडाईँमा सबै थोक उचित हुन्छ भन्थे। सायद त्यति बेला म तिम्रो लागि मर्न पनि तयार हुन्थ्यो होला। प्रिया, तिमीले मायाले काले भन्दा म औधी खुसी हुन्थे। मैले तिमीलाई बुझ्न सकिनँ कि तिमीलाई बुझाउन सकिनँ। म अझै अन्योलमा छु। धोकेबाज प्रतीक्षा, तिमीलाई धोकेबाज त भन्दैछु। कहिले लाग्छ मैले नै हतार गरे कि तिमीले भन्दै थियौ हामीले भविष्य बनाउनु छ, हामी पढ्दैछौँ। प्रतीक्षा, हाम्रो माया प्रेम चलिरहँदा के भए? सम्पूर्ण विगतलाई कोट्याएर निको भइसकेको घाउलाई ठुलो बनाउन चाहन्न म। तर पनि केही विगत त्यस्ता छन् जुन जति भुल्ने कोसिस गरे पनि भुल्न सकिन्न लाठी। तिमीसँगै शरद खोलाको झुलुङ्गे पुलमा चखेवा जोडी झैँ उडेका पल कसरी भुलौँ? भन त लाठी। तिमीसँगै शारदा खोलामा झुलुङ्गे पुलमा चखेवा जोडी झैँ उडेका पल म कसरी भुलौँ? प्रतीक्षा, तिमीले र मैले क्यान्टिनमा सँगै खाजा खाएको पल, त्यो पल सम्झदा आँखा रसाउँछ लाठी। विगतलाई नकोट्याउँ भन्दै कोट्याउन मन लाग्छ। तिमीले बिर्सियौ। अनि 2067 सालको होली पूर्णिमामा रमाएको पल, जुन बेला होलीको न्युमा मैले तिम्रो सिउँदो पनि अभिले रङ्गाइदिएको थिएँ। तिमीलाई पनि त थाहा छ नि लाठी, त्यो 67 सालको होली पूर्णिमामा रमाएको पल, जुन बेला होलीको न्युमा मैले तिम्रो सिउँदो पनि अभिरले रङ्गाइदिएको थिएँ। अफसोस, त्यो सिउँदोमा अहिले अर्कैको सिन्दुर परिसकेको छ। प्रिय प्रतीक्षा, म कसरी भुलौँ? म कसरी भुलौँ? तिमीसँग घन्टौँसम्म फेसबुकमा हराएको पल अनि सम्झना आउँछ नि। तिमीसँगै ढुकुर जोडी झैँ रमाएको पल कति आनन्द हुन्थ्यो। जति बेला पनि तिमीसँग ढुकुर जोडी झैँ ठाउँ घुम्न जान्थे। हाम्रो प्रेम सम्बन्ध राम्रै थियो। हामी दुवैजना असल शिक्षक बन्ने लक्ष्यका साथ अध्ययन गरिरहेका थियौँ। जब मैले रेडियोमा काम सुरु गरेँ नि, त्यसपछि के भयो खोइ, के भयो? रेडियोमा बोल्ने रहर मलाई खुबै थियो। मैले रेडियो सल्यान एफएममा काम गर्ने अवसर पनि पाएँ। तर म आफ्नो लक्ष्यबाट विमुख भइसकेको थिएन लाठी। मैले तिमीलाई बुझाउन सकिनँ कि
या तिमीलाई लाग्यो मेरो साथ लागिरहे चौपट हुन्छु। तिमीले मलाई बुझ्न सकेनौ, मैले बुझाउन सकिनँ। तिमी +2 पछि स्नातक पढ्न काठमाडौँ लाग्यौ। म पहिलेकै लक्ष्य बमोजिम शिक्षक गर्न थालेँ। मलाई पनि स्नातक पढ्ने रहर थियो, तर गरिबीले पुरा हुन सकेन। अन्त्यत हामी पूर्व पश्चिम भयौँ। हो, अन्त्यत हामी पूर्व पश्चिम भयौँ, सम्पर्कविहीन हुन पुग्यौँ। यत्तिकैमा हाम्रो मायामा पूर्ण विराम लाग्न पुग्यो लाटी। केही समयको अन्तरालमा हाम्रो भेट त भयो, तर निकै ढिला भइसकेको थियो। हामी दुवै आफ्नो बाटोमा थियौँ। तिमी र म दुवै विवाह बन्धनमा बाँधिसकेका थियौँ। म अझै तिमीलाई सम्झन्छु। तिम्रै प्रतीक्षामा धेरै बसे र पनि हाम्रो मिलन हुन सकेन। त्यति बेला तिमी पश्चाताप गर्दै थियौ, तर निकै ढिला भइसकेको थियो। तिमी स्वार्थी रहेछौ। म जागिरे भएको थाहा पाएपछि तिमीले आफूलाई अभागे ठान्दै थियौ अनि गल्ती गरेको महसुस गर्दै थियौ। तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। अब हामी एक हुन सक्दैनौ भनेर मसँग टाढा हुने निर्णयमा पुगे कि होइनौ र लाटी? यो निर्णय त तिमी आफ्नै थियो नि। जे हुनु भयो। तिमी पनि अहिले विद्यालयमा पढाउने शिक्षिका भएकी रहेछौ। सधैँ तिम्रो प्रगति भइरहोस्। अन्त्यमा माया भनेको पानीको सागर हो। जसले पौडिन जान्छ उसले प्यास मेटाउँछ पनि रमाउँछ पनि। जसले पौडन जान्दैन उसलाई त्यही सागरले डुबाउँछ। तिमी सधैँ खुसी रहनु, यही कामना हो लाटी। तिमी सधैँ खुसी रहनु, यही कामना गर्दै यो पत्रबाट ओझेल पर्ने अनुमति चाहन्छु। उही तिम्रो हुन नसकेको मान्छे महेन्द्र बस्नेत। आदरणीय श्रोता प्रेम, कार्यक्रम जीवन चरित्र सुनिरहनु भएको थियो। लेखक महेन्द्र बस्नेतज्यूले शारदा नगरपालिका 1 चैमाङ सल्यानबाट लेखी पठाउनु भएका प्रेम गुच्छाहरूलाई आजको जीवन चरित्रमा प्रस्तुत गरेका थियौँ। यति बेला नापी कार्यालय सल्यानमा पनि कार्यरत हुनुहुन्छ उहाँले लेख्नु भएको प्रेम पत्र तपाईँलाई कस्तो लाग्यो? अनि लेखक महेन्द्र बस्नेतज्यूले जस्तै तपाईँले पनि पत्र लेख्नुहुन्छ, तपाईँले पनि कथा गर्नुहुन्छ भने तपाईँको कथा, तपाईँको पत्र हामीलाई पठाउनुहोस् है त। तपाईँको प्राप्त कथालाई हामी यसरी नै संसारैभरि बाँड्ने प्रयास गर्नेछौँ, जसको लागि तपाईँको पत्र हामी माझ आइपुग्ने ठेगाना rj.cra93.8@gmail.com यही मेल आइडीमा तपाईँ आफ्नो कथा, प्रेम पत्र, गीती कथा, यात्रा स्मरण, तपाईँलाई जे सहज लाग्छ, तपाईँले जे गर्नु भएको छ त्यही पठाउनुहोला। यही ठेगानामा तपाईँका सुन्दर शब्द सिर्जनाहरूको प्रतीक्षा गर्दै आजलाई यतिन्जेलसम्म रेडियो सुनि साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोता प्रेतहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजका लेखक महेन्द्र बस्नेतज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै जाँदै तपाईँले आजको यो कथालाई सुन्न छुटाउनु भएको छ भने हाम्रो आधिकारिक युट्युब च्यानल सुदूर टाइम्स अनलाइन टिभीमा गएर पनि तपाईँले हाम्रो पुरै कार्यक्रमलाई सुन्न सक्नुहुन्छ भन्दै तपाईँको मनको साथी म चन्द्र थापा दोस्रो शनिबार तपाईँले लेख्नु भएको कथा जस्तै लाग्ने एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा लिएर आउने बाचासहित आजलाई भने कार्यक्रम जीवन चरित्रको यो श्रृङ्खलाबाट बिदाईका हातहरू हल्लाउँछु।
तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।